हार्दिक नमस्ते सम्पूर्ण दर्शक वृन्दहरुमा। अब नेपालले पनि बेलायतमा रोजगारीको लागि जान पाउने भएको छ। बेलायत सरकारले नेपाली कामदारहरूलाई रोजगारीका लागि लैजाने सम्बन्धी सम्झौता गएको महिनाको शुक्रबार भएको छ। बेलायत सरकारका प्रतिनिधि र श्रम मन्त्रालयबीच सम्झौता हुन लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सम्झौतापछि नेपालीहरू पनि रोजगारीका लागि बेलायत पठाइने प्रक्रिया अघि बढ्नेछ। बेलायत सरकारले नेपालबाट 10,000 नर्सको माग गरे पनि पहिलो चरणमा 2,000 नेपालीलाई पठाइने श्रम मन्त्री श्रेष्ठले बताएका छन्। उनका अनुसार बेलायतले रोजगारीका लागि अङ्ग्रेजी भाषा निपुण हुनुपर्ने शर्त राखेको छ। बेलायत सरकारको शर्त अनुसार नेपाली कामदारहरूले आइएलटिएसमा 7 स्कोर ल्याउनु पर्नेछ। तर मैले 6.5 स्कोरको अडान राखेको छु भनेर पनि श्रेष्ठले जानकारी दिएका छन्। बेलायत सरकार र नेपाल सरकार बीच G2G मार्फत नेपाली नर्सहरूलाई रोजगारीका लागि पठाइने श्रम मन्त्री श्रेष्ठले बताएका छन्। बेलायत सरकारको शर्त अनुसार G2G मार्फत नै नेपाली नर्सलाई बेलायत पठाउन लागिएको हो। यसमा निजी क्षेत्रको संलग्न हुने छैन। बेलायतले नेसनल हेल्थ प्रोग्राम अन्तर्गत नेपाली नर्सलाई लैजाने भएको हो। मन्त्रालयका अनुसार सरकारले नेपाली नर्सलाई शून्य लागतमा बेलायत रोजगारका लागि पठाउने तयारी गरेको छ। रोजगारीका लागि बेलायत जाने नर्सको भाषा परीक्षा, स्वास्थ्य परीक्षण, भिसा, टिकट, बिमा लगायत सबै खर्च बेलायत सरकार आफैले बेहोर्ने भएको छ। बेलायतमा नेपाली नर्स मासिक 5,00,000 रुपियाँसम्म आम्दानी गर्न सक्ने मन्त्रालयले अनौपचारिक जानकारी दिइसकेको छ। नेपाल नर्सिङ काउन्सिलका अनुसार नेपालमा 20 भदौसम्म 67,200 जना नर्स दर्ता भएका छन्। यस्तै 23 जना मिडवाइफ र 35,364 अनमी छन्। तथ्याङ्क अनुसार 25,000 भन्दा बढी नर्स विदेशिएका छन्। धन्यवाद। खबर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल सब्सक्राइब गरेर जोडिनुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। र साथै नयाँ ताजा खबरको लागि अवश्य पनि सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद। हस्त नमस्ते। यस्तै सुन्दर ठाउँहरूमा घुम्नु अनि त्यति राम्रो बेसिक स्यालेरीमा काम पाउनु भनेको राम्रो कुरा हो। त्यसै कारणले गर्दा जोसँग एजुकेसन छ होइन, क्यापेबिलिटी छ, तिनीहरूले चाहिँ जहाँ पनि काम पाउँछ भन्ने एउटा चाहिँ उदाहरण हो यो। र अहिले चाहिँ धेरै लामो समय पछाडि नेपाल सरकारको यो चाहिँ एकदम राम्रो कदम हो भन्न चाहन्छु। किनभने सबै खाडीमा 400-200 कामदार बेचिरहेको देशले अचानक यसरी चाहिँ यति ठुलो मात्रामा चाहिँ नेपालका नर्सहरू जो चाहिँ पढाइ लेखाइ गरेर पनि सरकारी जागिर नपाएको कारणले गर्दा घरमै बसिरहेको अवस्था थियो, त्यस्ता बसिरहेका बेरोजगार नर्सहरूले चाहिँ एकदम राम्रो सुविधा सम्पूर्ण जागिर पनि पाउनेछन् र त्यस्तै अनुसार कमाइ पनि राम्रो हुनेछ। यसले चाहिँ देशलाई पनि अलिअलि फाइदा हुन्छ किनभने धेरै राम्रो इन्कम हुने गर्छ। महिनामा 5-6 लाख बेसिक पाउनु भनेको त्यसमा आधा खर्च गऱ्यो भने पनि 2-2.5 लाख रुपियाँ बचाउन सकिन्छ। र यस्ता अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्दै जाओस् सरकारले भन्ने सबैको अब आशा अनि माग पनि हो भनौँ होइन।